गृह मन्त्रालयले हाम्रो सरकारको उद्देश्यमा जुन एकनिष्ठता छ त्यसलाई केन्द्रबिन्दुमा राखेर काम अगाडि बढाइराखेको छ, सुशासन, समृद्धि र सामाजिक न्याय त्यसैलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढाइराखेका छौँ। र सुशासनको सन्दर्भमा सम्पूर्ण देशले र यो सदनका सम्पूर्ण मान्यजीहरूले पनि जुन प्रकारको समर्थन व्यक्त गर्नुभएको छ त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले विश्राम लिने छैन, हामीले देशको समृद्धिको लक्ष्य हासिल गर्न सुशासन एक प्रकारको पूर्वशर्त हुन गएको कुरालाई आत्मसात गरेका छौँ। त्यस अन्तर्गत हामी अझ पनि अगाडि बढ्छौँ। खालि त्यसो गर्दाखेरि हामी दुई तिनवटा कुरामा प्रश्न पार्न चाहन्छौँ। निर्दोष कुनै पनि हालतमा नफसौँ, दोषी अपराधी कुनै पनि हालतमा नछुटौँ भन्ने मान्यता जो हामीले अख्तियार गरेका छौँ त्यही मान्यता अन्तर्गत काम अगाडि बढ्नेछ। खालि के हो भने अर्को एउटा सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु, हामीले धनी र गरिब, सम्पन्न र विपन्नलाई छुट्टा छुट्टै कानुन हुँदैन भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। र कतिपय अरू सन्दर्भमा चाहिँ हामी थुप्रै साधन स्रोतको सीमाको बिच गृह मन्त्रालयको कामलाई अगाडि बढाउन प्रयत्न गरिराखेका छौँ। यहाँहरूले सकारात्मक कामलाई समर्थन प्रकट गर्ने सिलसिलामा त्यसभित्रका कतिपय समस्या आफैले बुझ्दिनु भएको भन्ने मैले महसुस गरेको छु। वित्तीय विकासका नेपाल प्रहरीभित्र सशस्त्र प्रहरीभित्र केही समस्याहरू छन्, भौतिक पूर्वाधारका समस्याहरू केही छन् र अरू पनि समग्र काम, यो चाहे सीमा सुरक्षाका काम होस्, अपराध नियन्त्रणको काम होस् होइन, त्यसपछि चाहिँ शान्ति सुरक्षाको प्रभावकारी बनाउने काम होस् वा चाहिँ लागुऔषध नियन्त्रणको काम होस्, विपद व्यवस्थापनको काम होस्, यी सबै कामहरू, महिला दलितहरूमाथि भेदभावको अन्त्यको काम होस्, सबैमा यी कामलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन साधन स्रोतको सीमाका बावजुद हामी अधिकतम चाहिँ आफ्नो शक्तिलाई परिचालन गरेर परिणाम दिनु प्रतिबद्ध छौँ। धन्यवाद।